हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल। आज मैले बीबीएस 4th इयर एकाउन्ट ग्रुपका स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। आज हामी बजेटिङ एन्ड कन्ट्रोलिङ अफ प्रॉफिटको एकदमै इम्पोर्टेन्ट युनिट मर्चेन्डाइज पर्चेज बजेटदेखि 10 मार्क्सको एक्जाममा हरेक वर्ष रिपिट भइरहने क्वेसनलाई दुईवटा फर्मुलाबाट सल्भ गर्न सिक्नेछौँ। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेर्नुहोला र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। म एउटा इक्जाम्पलबाट सम्झाउन चाहन्छु। यो इक्जाम्पललाई हेरौँ र राम्रोसँग बुझौँ, किनभनेपछि क्वेसन पनि सेम यस्तै आउने हो र इक्जाममा पनि सेम यस्तै क्वेसन आउने हो। हामीलाई तीनवटा कुरा गिभन छ, हामीलाई तीनवटा कुरा दिएको छ, प्लान सेल्स, प्लान डिस्काउन्ट, प्लान स्टक सर्टेज, र हामीलाई दुईवटा कुरा मागेको छ। रिक्वायर्डमा हेरौँ, पहिलो नम्बरमा मागेको छ the planned initial markup percentage that should be planned to attain gross margin of 60% on sales। के भनेको छ त क्वेसनले? हामीलाई द प्लान इनिशियल मार्कअप पर्सेन्टेज निकाल्नु छ कति बेला, जति बेला प्लान टु अटेन ग्रोस मार्जिन अफ 60% अन सेल्स। सेल्समा 60% ग्रोस मार्जिन भएको बेला इनिशियल मार्कअप पर्सेन्टेज कति होला त? यसको लागि हामीसँग फर्मुलाहरू रहेका छन्। ती फर्मुलाहरूलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भनेपछि हामी सजिलैसँग इनिशियल मार्कअप पर्सेन्टेज निकाल्न सक्छौँ। त्यस्तै सेकेन्ड नम्बरमा के मागेको छ त हामीलाई? सेकेन्ड नम्बरमा भनेको छ द प्लान ग्रोस मार्जिन पर्सेन्टेज एजुमिङ अ प्लान इनिशियल मार्कअप 70%। हामीलाई प्लान ग्रोस मार्जिन पर्सेन्ट निकाल्नु छ कति बेला? इनिशियल मार्कअप पर्सेन्टेज 70% भएको बेला ग्रोस मार्जिन पर्सेन्टेज निकाल्नु पर्नेछ। पहिलो नम्बरमा हामीले इनिशियल मार्कअप पर्सेन्टेज निकाल्यौँ भनेपछि अब हामी ग्रोस मार्जिन पर्सेन्टेज निकाल्नेछौँ। पहिलो नम्बरमा हामीलाई ग्रोस मार्जिन पर्सेन्ट दिएको थियो, तर अब हामीलाई प्लान इनिशियल मार्कअप पर्सेन्टेज दिएको छ। अब हामीले ग्रोस मार्जिन पर्सेन्टेज निकाल्नु छ। यो इक्जाम्पललाई सल्भ गर्नुभन्दा पहिले यसका लागि आवश्यक पर्ने केही इम्पोर्टेन्ट फर्मुलाहरूको बारेमा म डिस्कस गर्न चाहन्छु। हामीलाई फर्स्ट नम्बरमा इनिशियल मार्कअप पर्सेन्टेज मागेको थियो, त्यसैले हामी फर्स्ट नम्बरमा इनिशियल मार्कअप पर्सेन्टेज निकाल्ने सूत्रको बारेमा, फर्मुलाको बारेमा थाहा पाउनेछौँ। इनिशियल मार्कअप पर्सेन्टेज एट रिटेल इज इक्वल टु ग्रोस मार्जिन प्लस प्लान रिडक्सन डिभाइडेड ग्रोस सेल्स इन्टु 100। इनिशियल मार्कअप पर्सेन्टेज निकाल्ने फर्मुला छ ग्रोस मार्जिन प्लस प्लान रिडक्सन डिभाइडेड ग्रोस सेल्स इन्टु 100। यो त फर्मुला हो, तर हामीले यति बुझेर मात्र हुँदैन, किनभनेपछि यो फर्मुला कम्प्लिट हुनको लागि तीनवटा कुरा यहाँ आवश्यक परेका छन्। यदि यो फर्मुलामा रहेका तीनवटा कुरालाई हामीले बुझ्न सकेनौँ भने हामी यो फर्मुलालाई कम्प्लिट गर्नै सक्दैनौँ, यो क्वेसनलाई सल्भै गर्न सक्दैनौँ। यो फर्मुला कसरी बनेको छ त? तीनवटा कुरा, ग्रोस मार्जिन चाहियो हामीलाई, प्लान रिडक्सन चाहियो र ग्रोस सेल्स चाहियो। यी तीनवटा कुरा हामीले थाहा पाइसकेपछि मात्रै हामी यो फर्मुलालाई कम्प्लिट गर्न सक्छौँ। वेयर ग्रोस मार्जिन इज इक्वल टु के हुने गर्छ त? ग्रोस मार्जिन इज इक्वल टु पर्सेन्टेज अन प्लान सेल्स। हामीलाई क्वेसनले भनेको हुन्छ कति पर्सेन्ट ग्रोस मार्जिन, सेल्समा कति पर्सेन्ट ग्रोस मार्जिन। हामीलाई क्वेसनमा भनेको छ प्लान टु अटेन ग्रोस मार्जिन अफ 60% अन सेल्स। सेल्सको 60% ग्रोस मार्जिन अटेन गर्नेछ। सेल्समा 60% ग्रोस मार्जिन हुनेछ भनेपछि हामीले जुन हामीलाई क्वेसनमा सेल्स, प्लान सेल्स भनेर दिएको हुन्छ त्यसको 60% हानेपछि हामीलाई ग्रोस मार्जिन प्राप्त हुने गर्छ। अब यति ग्रोस मार्जिन मात्र थाहा पाएर भएन, त्यो पछि हामीले प्लान रिडक्सन निकाल्न थाहा पाउनु पर्यो। प्लान रिडक्सन बराबर हुने गर्छ प्लान डिस्काउन्ट प्लस प्लान स्टक सर्टेज। हामीलाई प्लान डिस्काउन्ट पनि क्वेसनमा दिएको हुन्छ र प्लान स्टक सर्टेज पनि क्वेसनमा दिएको हुन्छ। ती दुईटैलाई जोड्दाखेरि प्लान रिडक्सन आउने गर्दछ। त्यो पछि हामीले के निकाल्नु पर्यो? ग्रोस सेल्स निकाल्नु पर्यो। ग्रोस सेल्स कसरी निकाल्ने त? पहिला हामीले ग्रोस मार्जिन निकाल्यौँ, त्यो पछि प्लान रिडक्सन निकाल्यौँ, अब ग्रोस सेल्स निकाल्नु पर्यो।
where gross sales is equal to planned sales plus planned reduction. ग्रोस सेल्स बराबर हुने गर्छ प्लान्ड सेल्स प्लस प्लान्ड रिडक्सन र प्लान्ड सेल हामीलाई क्वेसनमा दिएको हुन्छ र प्लान्ड रिडक्सन हामीले सेकेन्ड नम्बरमा निकालिसकेका छौँ। प्लान्ड डिस्काउन्ट प्लस प्लान्ड स्टक सर्टेजलाई जोडेर हामीले प्लान्ड रिडक्सन निकालिसकेका छौँ। अब तेस्रो नम्बरमा ग्रोस सेल्स निकाल्दाखेरि हामीले प्लान्ड सेल्स जुन क्वेसनमा दिएको छ त्योसँग सेकेन्ड नम्बरमा हामीले निकालेको प्लान्ड रिडक्सनलाई जोडेर हामी सजिलैसँग ग्रोस सेल्स निकाल्न सक्छौँ। यसरी हामीले फर्मुलामा रहेका तीनै कुरा ग्रोस मार्जिन, प्लान्ड रिडक्सन, ग्रोस सेल्स यी तीनवटै कुरालाई निकालिसकेपछि अब हामीले फर्मुलामा राखेर सजिलैसँग इनिसियल मार्कअप पर्सेन्टेज निकाल्न सक्छौँ। यदि हामीले यी तीनवटै कुरालाई फरक फरक स्टेपमा निकाल्न सिकेनौँ, थाहा पाएनौँ भने हामी इनिसियल मार्कअप पर्सेन्टेज निकाल्न सक्दैनौँ। हामीलाई केवल इनिसियल मार्कअप पर्सेन्टेज निकाल्ने फर्मुला याद गरेर मात्र हुँदैन। इनिसियल मार्कअप पर्सेन्टेज निकाल्ने फर्मुला हामीलाई थाहा छ। मानौँ इनिसियल मार्कअप पर्सेन्टेज इज इक्वल टु ग्रोस मार्जिन प्लस प्लान्ड रिडक्सन डिभाइडेड ग्रोस सेल्स इन्टु 100 हुने गर्छ भनेर त हामीलाई थाहा छ। तर हामीलाई ग्रोस मार्जिन कसरी निकाल्ने, प्लान्ड रिडक्सन कसरी निकाल्ने, ग्रोस सेल्स कसरी निकाल्ने भन्ने कुरा थाहा छैन भने हामीलाई केवल इनिसियल मार्कअप पर्सेन्टेज निकाल्ने फर्मुला थाहा भएर मात्र हुँदैन। इनिसियल मार्कअप पर्सेन्टेज निकाल्ने फर्मुलाभित्र रहेका कुराहरू ग्रोस मार्जिन, प्लान्ड रिडक्सन, ग्रोस सेल्स यी तीनवटै कुराहरूलाई निकाल्न पनि हामीले जान्नु पर्यो। इनिसियल मार्कअप पर्सेन्टेज निकाल्न हामीले थाहा पाइसकेपछि अब हामी अर्को फर्मुला हेरौँ। सेकेन्ड नम्बरमा हामीलाई के मागेको छ त? सेकेन्ड नम्बरमा हामीले ग्रोस मार्जिन पर्सेन्टेज निकाल्नु पर्ने छ र ग्रोस मार्जिन पर्सेन्टेज एट कस्टको फर्मुला हुने गर्छ ग्रोस मार्जिन पर्सेन्टेज एट रिटेल डिभाइडेड 100 माइनस ग्रोस मार्जिन पर्सेन्टेज एट रिटेल इन्टु 100 हुने गर्छ। हामीले सेकेन्ड नम्बरमा निकाल्नु थियो ग्रोस मार्जिन पर्सेन्टेज। ग्रोस मार्जिन पर्सेन्टेज निकाल भनेर भनेको छ भने हामीले ग्रोस मार्जिन पर्सेन्टेज एट कस्ट निकाल्नुपर्छ र त्यसको लागि फर्मुला हामीले थाहा पायौँ। अब फर्मुला थाहा पाएर मात्र भएन, हामीले निकाल्नु पर्ने छ ग्रोस मार्जिन पर्सेन्टेज एट कस्ट निकाल्नु पर्ने छ र हामीले त्यो निकाल्नको लागि पहिला हामीले ग्रोस मार्जिन पर्सेन्टेज एट रिटेल निकाल्न जान्नु पर्यो। त्यो पछि हामी बल्ल गएर ग्रोस मार्जिन पर्सेन्टेज एट कस्ट निकाल्न सक्छौँ। यो फर्मुलालाई कम्प्लिट गर्नको लागि के कुरा आवश्यक पर्छन् त्यो मैले यहाँ एक एक गरेर राखेको छु। सुरुमा हामीले ग्रोस मार्जिन निकाल्नु पर्ने हुन्छ। ग्रोस मार्जिन कसरी निकाल्ने त? हामीले पहिलो फर्मुलामा पनि ग्रोस मार्जिन निकालेका थियौँ। त्यति बेला त हामीले सजिलै निकाल्यौँ, किनभनेपछि त्यति बेला भनेको थियो क्वेसनमा भनेको थियो प्लान टु अटेन ग्रोस मार्जिन अफ 60% अन सेल्स भनेको थियो। सेल्सको 60% चाहिँ ग्रोस मार्जिन हुनेछ भनेको थियो। त्यसैले हामीले सेल्सको 60% हान्यौँ, त्यति बेला त सजिलै निकाल्यौँ। तर अब कसरी निकाल्न सक्छौँ त? अब हामीले ग्रोस मार्जिन निकाल्नको लागि नेट सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गर्नुपर्ने हुन्छ र नेट सेल्स इज इक्वल टु प्लान्ड सेल्स हुने गर्छ। नेट सेल्स भन्नु र प्लान्ड सेल्स भन्नु एउटै कुरा हो र प्लान्ड सेल्स हामीलाई क्वेसनमा दिएको हुन्छ भनेपछि अब हामीले कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने? कस्ट अफ गुड्स सोल्ड इज इक्वल टु हुने गर्छ ग्रोस सेल्स इन्टु 1 माइनस इनिसियल मार्कअप। ग्रोस सेल्स हामीले पहिला नै निकालिसकेका छौँ। ग्रोस सेल्स इज इक्वल टु हुने गर्छ प्लान्ड सेल्स प्लस प्लान्ड रिडक्सन। प्लान्ड रिडक्सन कसरी निकाल्ने भनेर हामीले पहिलो फर्मुलामा नै सिकिसकेका छौँ। प्लान्ड डिस्काउन्ट प्लस प्लान्ड स्टक सर्टेज गरेपछि प्लान्ड रिडक्सन आउने गर्छ र प्लान्ड रिडक्सन प्लस प्लान्ड सेल्स गरे भने ग्रोस सेल्स आउने गर्छ र ग्रोस सेल्स हामीलाई थाहा छ भनेपछि अब 1 माइनस इनिसियल मार्कअप गर्ने र इनिसियल मार्कअप हामीलाई क्वेसनमा 70% इनिसियल मार्कअप भनेको छ भनेपछि 1 बाट 70% घटाउने र ग्रोस सेल्ससँग इन्टु गरेपछि हामीलाई के आउने गर्छ? कस्ट अफ गुड्स सोल्ड आउने गर्छ। यसरी अब हामीले कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि के गर्ने भनेपछि ग्रोस मार्जिन निकाल्ने। नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि हामीलाई ग्रोस मार्जिन आउने गर्छ र ग्रोस मार्जिन हामीले निकालिसकेपछि अब हामीले ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल निकाल्न सक्छौँ र ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेलको फर्मुला हुने गर्छ ग्रोस मार्जिन ओपन नेट सेल्स इन्टु 100 हुने गर्छ।
र अब हामीले ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल निकालिसकेपछि अब हामीले माथि ग्रोस मार्जिन पर्सेन्टेज एट कस्टको फर्मुलामा राख्ने ग्रोस मार्जिन पर्सेन्टेज एट रिटेल ओपन 100 माइनस ग्रोस मार्जिन पर्सेन्टेज एट रिटेल इन्टु 100 गरेपछि हामी ग्रोस मार्जिन पर्सेन्टेज एट कस्ट पाउने गर्छौँ। यसरी हामीले यी दुईवटै इम्पोर्टेन्ट फर्मुलाले बुझ्न सक्यौँ भनेपछि हामी जुनसुकै क्वेसनलाई पनि सजिलैसँग सल्भ गर्न सक्छौँ। त्यसैले अब हामी ढिलो नगरी यो क्वेसनको सल्युसनतर्फ लागौँ। हामीले पहिलो नम्बरमा निकाल्नु पर्नेछ प्लान्ट इनिशियल मार्कअप पर्सेन्टेज। कति बेला? जति बेला प्लान टु अटेन ग्रोस मार्जिन अफ 60% अन सेल्सको 60% ग्रोस मार्जिन भएको बेला हामीले प्लान्ट इनिशियल मार्कअप पर्सेन्टेज निकाल्नु पर्नेछ। र हामीलाई क्वेसनमा दिएको थियो प्लान्ट सेल्स, प्लान्ट डिस्काउन्ट, प्लान्ट स्टक सर्टेज हामीलाई क्वेसनमा दिएको छ भनेपछि अब हामी प्लान्ट इनिशियल मार्कअप पर्सेन्टेज निकाल्नेछौँ। र हामी प्लान्ट इनिशियल मार्कअप पर्सेन्टेज निकाल्नुभन्दा पहिले हाम्रो फर्मुला के आवश्यक पर्छ त त्यसको बारेमा हामी थाहा पाउनेछौँ। हामीले प्लान्ट इनिशियल मार्कअप पर्सेन्टेज निकाल्दाखेरि हाम्रो फर्मुला हुने गर्छ ग्रोस मार्जिन प्लस प्लान्ट रिडक्सन ओपन ग्रोस सेल्स इन्टु 100 हुने गर्छ। भनेपछि हामीलाई तीनवटा कुरा आवश्यक छन्। फर्मुला कम्प्लिट गर्नको लागि तीनवटा कुरा आवश्यक पर्नेछन्, ग्रोस मार्जिन, प्लान्ट रिडक्सन र ग्रोस सेल्स। भनेपछि हामी सुरुमा ग्रोस मार्जिन निकाल्नेछौँ। ग्रोस मार्जिन हामीले सेल्सको 60% हानेपछि हाम्रो ग्रोस मार्जिन आउने गर्छ। हाम्रो सेल्स छ 20,000 र 20,000 को 60% हुने गर्छ 12,000 र प्लान्ट रिडक्सन इज इक्वल टु हुने गर्छ प्लान्ट डिस्काउन्ट प्लस प्लान्ट स्टक सर्टेज। र प्लान्ट डिस्काउन्ट हामीसँग छ 1000 र प्लान्ट स्टक सर्टेज हामीसँग रहेको छ 400। यी दुईटैलाई जोड्दा 1400 आउँछ र यसरी हाम्रो प्लान्ट रिडक्सन 1400 आयो। तेस्रो कुरा हामीले ग्रोस सेल्स निकाल्नु पर्नेछ। ग्रोस सेल्स इज इक्वल टु हुने गर्छ प्लान्ट सेल्स प्लस प्लान्ट रिडक्सन। र प्लान्ट सेल हामीलाई क्वेसनमा दिएको छ 20,000 र प्लान्ट रिडक्सन अहिले हामीले भर्खरै निकाल्यौँ 1400 र यी दुईवटैलाई जोड्दाखेरि हाम्रो आउने गर्छ 21,400 र यी तीनवटै कुरा ग्रोस मार्जिन, प्लान्ट रिडक्सन र ग्रोस सेल्स निकालिसकेपछि अब हामी सजिलैसँग इनिशियल मार्कअप पर्सेन्टेज एट रिटेल निकाल्न सक्छौँ। यी तीनवटै कुरालाई अब फर्मुलामा राख्ने इनिशियल मार्कअप पर्सेन्टेज एट रिटेल इज इक्वल टु हुने गर्छ ग्रोस मार्जिन प्लस प्लान्ट रिडक्सन ओपन ग्रोस सेल्स इन्टु 100 हुने गर्छ। र ग्रोस मार्जिन हामीले 12,000 निकालेका थियौँ र प्लान्ट रिडक्सन हामीले 1400 निकालेका थियौँ र ग्रोस सेल्स हामीले 21,400 निकालेका थियौँ। यी तीनवटै डाटालाई फर्मुलामा राखेर क्याल्कुलेसन गर्दाखेरि 62.62% हाम्रो इनिशियल मार्कअप पर्सेन्टेज आउने गर्छ। सेकेन्ड नम्बरमा हामीले प्लान्ट ग्रोस मार्जिन पर्सेन्टेज निकाल्नु छ र हामीलाई प्लान्ट इनिशियल मार्कअप 70% दिएको छ र अब हामीलाई प्लान्ट ग्रोस मार्जिन पर्सेन्टेज निकाल्ने फर्मुला थाहा हुनु पर्यो। र ग्रोस मार्जिन पर्सेन्टेज निकाल्ने फर्मुला के हुन्छ भनेर मैले पहिला नै भनिसकेको छु। र अर्को कुरा ग्रोस मार्जिन पर्सेन्टेज निकाल भनेको छ भने हामीले ग्रोस मार्जिन पर्सेन्टेज एट कस्ट निकाल्नुपर्छ। त्यसको लागि हामीले सुरुमा ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल निकाल्नुपर्छ र ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल निकालिसकेपछि ग्रोस मार्जिन पर्सेन्टेज एट कस्टको फर्मुलामा राख्नुपर्छ। ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेलको फर्मुला हुने गर्छ ग्रोस मार्जिन ओपन नेट सेल्स इन्टु 100। ग्रोस मार्जिन कसरी निकाल्ने त? पहिलो क्वेसनमा त हामीले सजिलै निकाल्यौँ। सेल्सको 60% हामीले हानेर सिधै ग्रोस मार्जिन निकाल्यौँ। तर अब हामीले अर्को तरिकाबाट निकाल्नु पर्नेछ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर हामीले ग्रोस मार्जिन निकाल्ने छौँ। त्यसैले अब हामीले सुरुमा कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो र नेट सेल्स हामीलाई क्वेसनमा दिएकै हुन्छ। प्लान्ट सेल्स र नेट सेल्स भन्नु एउटै कुरा हो। नेट सेल्सबाट
कस्ट अफ गुड्स सोल्ड घटाएर हामी ग्रोस मार्जिन निकाल्ने छौँ। र कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने? त्यसको लागि ग्रोस सेल्स हामीलाई थाहा हुनु पर्यो। ग्रोस सेल्स हामीले पहिला नै निकालिसकेका छौँ। प्लान्ट सेल्स प्लस प्लान्ट रिडक्सन गरेर हाम्रो ग्रोस सेल्स आएको छ 21,400 र यसलाई हामीले अब गुणन गर्ने। कसरी गुणन गर्ने? 1 माइनस इनिशियल मार्कअप। इनिशियल मार्कअप पर्सेन्टेज हामीलाई क्वेसनमा 70 दिएको छ। टोटल 100% हुने गर्छ भनेपछि 70% इनिशियल मार्कअप छ भनेपछि 100बाट 70 घटाएपछि हाम्रो 30% रहने गर्छ र ग्रोस सेल्स इन्टु 30% गरेपछि हाम्रो 6420 कस्ट अफ गुड्स सोल्ड आउने गर्छ। यसरी हामीले कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि हामीले ग्रोस मार्जिन सजिलैसँग निकाल्न सक्छौँ। हाम्रो नेट सेल्स 20,000 छ र 20,000बाट 6420 लाई घटाउँदाखेरि 13,580 हाम्रो ग्रोस मार्जिन आउने गर्छ। र ग्रोस मार्जिन आइसकेपछि अब हामीले ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेलको फर्मुलामा राख्न सक्छौँ। ग्रोस मार्जिन ओपन नेट सेल्स इन्टु 100 गरेर हामीले ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल निकाल्न सक्छौँ। यसरी हामीले 13,580 डिभाइडेड 20,000 इन्टु 100 गर्दाखेरि 67.9% हाम्रो ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल आउने गर्दछ। र अब यसलाई ग्रोस मार्जिन पर्सेन्टेज एट कस्टको फर्मुलामा राख्ने, जसको फर्मुला हुने गर्छ ग्रोस मार्जिन पर्सेन्टेज ओपन 100 माइनस ग्रोस मार्जिन पर्सेन्टेज। ग्रोस मार्जिन पर्सेन्टेज भन्नु र ग्रोस मार्जिन पर्सेन्टेज अन रिटेल भन्नु एउटै कुरा हो। यसरी हामीले यो फर्मुलामा राख्दाखेरि 211.53% हाम्रो ग्रोस मार्जिन पर्सेन्टेज एट कस्ट आउने गर्छ र यो नै हाम्रो आन्सर हो। आजको भिडियोमा मैले एउटा इक्जाम्पलबाट तपाईहरुको कन्सेप्ट क्लियर गर्न खोजेको थिएँ। मलाई आशा छ पक्कै पनि तपाईहरुको कन्सेप्ट क्लियर भएको होला र तपाईले यो इक्जाम्पललाई राम्रोसँग बुझ्नुभयो भनेपछि तपाई यो टाइपका जुनसुकै क्वेशनलाई पनि सजिलैसँग सल्युसन गर्न सक्नुहुनेछ, किनकि इक्जाममा आउने पनि यस्तै टाइपका क्वेशनहरू हुन् र म अर्को भिडियोमा ट्यू मोडल क्वेशनहरूलाई सल्युसन गर्ने प्रयास गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईहरुबाट म छुट्टिन्छु। थ्यांक यू फर वाचिङ दिस भिडियो।